भाइ बहिनी के छ खबर? आरामै हुनुहुन्छ? स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अब हामीले नेपाल अनलाइन स्कुलमा सोसियल त लगभग सकाउने नै आँट गरिरहेका छौँ। अब हेरौँ कतिसम्म सकिन्छ। अब कक्षा 6 को हामी पाठ 5 मा छौँ। सकेसम्म हामीले 12 सम्म नै सकाउने कुरा कोसिस गर्दैछौँ। अब पाठ 5 मा छौँ हामी। कक्षा 6 को कक्षा 5 को सकिसकेको छ। अब सुरु गरौँ पाठ, धेरै गफ नगरिकन। विक्रम सम्मत 2007 देखि हालसम्मको राजनीतिक घटनाक्रम। ठिक छ। विक्रम सम्मत 2007 सालदेखि हालसम्मको घटनाक्रम चाहिँ हामी अध्ययन गर्दैछौँ। ठिक छ, ल सुरु गरौँ है त। शिक्षक प्रमिला कार्की कक्षामा केही सामग्री देखाउँदै हुनुहुन्छ। उहाँले नेपालको राजनीतिक इतिहास विक्रम सम्मत 2007 सालदेखि हालसम्मका महत्त्वपूर्ण घटनाहरूको तालिका बनाउनु भएको छ। उहाँले निर्माण गर्नुभएको शैक्षिक सामग्री विद्यार्थी समक्ष प्रस्तुत गर्नुभयो। हामी पनि हेरौँ है त। ल, शिक्षक प्रमिला कार्की कक्षामा केही सामग्री देखाउँदै हुनुहुन्छ। उहाँले नेपालको राजनीतिक इतिहास विक्रम सम्मत 2007 सालदेखिका महत्त्वपूर्ण घटनाहरूको तालिका बनाउनु भएको छ। उहाँले निर्माण गर्नुभएको शैक्षिक सामग्री विद्यार्थी समक्ष प्रस्तुत गर्नुभयो। हामी पनि हेरौँ। अब शैक्षिक सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ। अब के रहेछ शैक्षिक सामग्री भन्दाखेरि यो रहेछ, हेर्नुहोस् है। ल, अब विभिन्न डेटहरू हामी अब अध्ययन गर्दैछौँ भाइ बहिनीहरू। पहिले भन्दैछु, विभिन्न डेटहरू अध्ययन गर्दैछौँ। डेटहरू ठ्याक्कै याद नहुन सक्छ। डेटहरूलाई याद या घोक्नु नपरोस्। यसमा अहिले घटनाक्रममा लागेको छ, यसपछि यो भयो, यसपछि यो भयो, यसपछि यो भयो भनेर बुझ्नु होला। डेट घोक्न चाहिँ थोरै गाह्रो हुन्छ। त्यो डेट चाहिँ एउटै कुरा 10 चोटि दोहोऱ्याइसकेपछि डेट आफै पनि तपाईँको दिमागमा छापिन्छ। त्यही भएर यो पाठलाई एकचोटि मात्र होइन, 10औं चोटि पढेपछि मात्र यो कुरा हुन्छ। एउटा उपाय। अर्को उपाय चाहिँ इक्जाममा मात्रै पास हुनु छ भने चाहिँ तपाईँले यो डेटहरू जुन दिएको छ, यो डेटहरू चाहिँ इक्जामको अघिल्लो दिन चाहिँ कण्ठ गर्नुपर्छ। तर घटनाहरू चाहिँ तपाईँलाई कण्ठ हुनु पर्यो। यो घटनाक्रमहरू चाहिँ यसपछि के भयो, यसपछि के भयो भन्ने घटनाक्रम चाहिँ तपाईँलाई याद हुनु पर्यो है। बुझ्नुभयो कि भएन? ठिक छ। त्यसैले अहिले डेट मिति याद गर्नुभन्दा पनि घटना, त्यो समयमा के घटना घटेको थियो त्यो क्रमलाई याद गरौँ। भन्नुको मतलब यो टेबललाई याद गरौँ। यो टेबल हामीले आफै याद भयो भने भयो, भएन भने इक्जामको अघिल्लो दिन हामी गोक्छौँ है। डेट भन्ने कुरा त्यस्तै छ, जेन्युनली भन्दाखेरि है। र ठिक छ। तर हामी तपाईँलाई ट्रिक पनि सिकाउँछौँ, नआत्तिनु होला। ट्रिक हामी इक्जाम आउने समयतिर हामीले हाल्ने कोसिस गर्छौँ त्यो भिडियो चाहिँ। अब अहिले हामी सरर जे छ त्यसलाई पढ्ने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ है त। ठिक छ। केही याद दिनु पर्दैन, मैले तपाईँलाई आनन्दले बुझ्ने शैलीमा पढाउँछु है। केही टेन्सन लिनु पर्दैन, सजिलो कुरा छ यहाँ। ल, नेपालको राजनीतिक अवस्था विक्रम सम्मत 2007 सालदेखि 2017 सालसम्म हामीले पृथ्वीनारायण शाह जन्मेदेखिका इतिहास पढ्दै आएका छौँ। अब हामी 2007 सालमा राणाकालीन सकिएपछिको कुरा आयो। बुझ्नुभयो? म्हणजे 2007 सालको कुरा देखियो। ल, मिति र घटनाक्रम यसरी दिएको छ दुईटा। अब बुझ्ने कोसिस गरौँ है त। 7 फागुन 2007 साल। 2007 साल फागुनको 7 गते। कति? फागुनको 7 गते 104 वर्षको राणा शासनको अन्त्य भयो। नेपालमा प्रजातन्त्रको स्थापना भयो। हो, 104 वर्षको राणा शासनको अन्त्य भयो। बुझ्नुभयो? र नेपालमा प्रजातन्त्रको स्थापना भयो। हेर्नु त, बुझ्नुभयो कि भएन? राणा शासन जहाँनिय निरङ्कुश राणा शासनको अन्त्य भयो। कति? 2007 सालको जनक्रान्ति भन्छ यसलाई, 7 फागुनमा। र नेपालमा प्रजातन्त्र स्थापना भयो। के भन्छ? प्रजातन्त्र, प्रजाहरूले चलाउने शासन हो। बुझ्नुभयो? अब राजा त हुन्छ, तर प्रजाहरू पनि शासन सत्तामा आउने भयो हो, पदहरूमा आउने भयो। सबै राजाका परिवार मात्र सत्तामा आउने भएन भन्न खोजेको। अब 7 फागुन 2015। अब कुरा के छ भने त्यसको ठिक 8 वर्षपछि विक्रम सम्मत 2007 सालको प्रजातन्त्र स्थापना भए पश्चात संसदका लागि पहिलो पटक आम निर्वाचन भएको थियो। अब प्रजातन्त्र त आयो,
तर प्रजातन्त्रका लागि जनताबाट छानिएका उम्मेदवारहरू जस्तै अब निर्वाचन गर्नु पर्यो, जस्तै जनताद्वारा छानिएको प्रतिनिधिलाई कसरी छान्ने भन्दा निर्वाचन गर्ने, चुनाव गर्ने हो कि नै। निर्वाचन भनेको के भन्दाखेरि जस्तै तपाईँको अब चुनाव भनेको कस्तो भन्दा जस्तै तपाईँको ठाउँ तपाईँको जिल्ला भयो, जस्तै यो जिल्ला भयो, यो जिल्लामा एकजना धेरै व्यक्तिहरू हुन्छ। जस्तै अब तपाईँलाई यहाँ देखाउँछु, एकछिन ल, यहाँ जस्तै धेरै मान्छेहरू हुनुहुन्छ यहाँ हो। अब यो धेरै मान्छेहरू हुन्छ यहाँ। अब यो धेरै मान्छेहरूबाट एउटा प्रतिनिधि छान्नुपर्छ एउटा क्षेत्रबाट। अब यो प्रतिनिधि छान्नलाई यो प्रतिनिधिको उम्मेदवार कति हुन्छन्, म पनि बन्छु भन्दै एउटा आउँछ पार्टीबाट, अर्को पनि आउँछ, अर्को मान्छे पनि आउँछ, हरेक पार्टीबाट एउटा मान्छे म पनि तपाईँहरूको उम्मेदवार बन्छु भन्दै। तर जसले सबैजनाले जसलाई धेरै भोट दिए, यसलाई सबैले धेरै यसलाई भोट दियो भने यो मान्छे चाहिँ उम्मेदवार बनेर आउँछ र शासन सत्तामा जान्छ। बुझ्नु कि न, सत्तामा जान्छ र उसले देश अब शासन चलाउँछ। वा भनौँ अझ खास भन्नु पर्दाखेरि चाहिँ एकछिन यहाँ थोरै कता गयो, पिडिएफ चाहिँ भेटिएन। हे गो फर दिस वान, यो पढेको थियौँ है। ल थोरै प्राविधिक गडबडी भयो, केही छैन, हामी पढ्दैछौँ। के भन्दाखेरि जस्तै यहाँ भन्दै थियौँ हामीले, जस्तै यहाँ चाहिँ एउटा मान्छे छानिन्छ, छानिसकेपछि शासन सत्तामा जान्छ। अब हामीले बिस्तारै अध्ययन गर्दै बुझ्दैछौँ। राणा शासन सकिसकेपछि 2015 अर्थात् त्यसको 8 वर्षपछि कति, सरी 8 वर्ष, 8 वर्षपछि बल्ल निर्वाचन भएछ हो। जनताद्वारा छानिएको उम्मेदवार चाहिँ आएछन्। अब कुरा के हुन्छ भने हेर्नुहोस् है, 13 जेठ 2016 त्यसको 1 वर्ष निर्वाचन चुनाव पछिको 1 वर्षपछि 13 जेठ 2016 मा 1 वर्ष ठ्याक्कै भार हुन्छ। तर लगभग फागुन चैत वैशाख जेठ भन्छ 3 महिनापछि विक्रमसम्म 2015 सालको आम निर्वाचन पश्चात विश्वेश्वर प्रसाद कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री भए हो। अब आम निर्वाचन भइसकेपछि विश्वेश्वर प्रसाद कोइराला चाहिँ जनताद्वारा निर्वाचित प्रथम जननिर्वाचित भनेको जनताले निर्वाचित गरेको हो, जनताद्वारा निर्वाचित प्रधानमन्त्री बने हो। जनताद्वारा जननिर्वाचित प्रधानमन्त्री भए विश्वेश्वर प्रसाद कोइराला 1 पुस 2017 म्हणजे लगभग 2 वर्षपछि हो, 1 वर्षपछि लगभग त्यसको 1 वर्ष विश्वेश्वर प्रसाद कोइराला 1 वर्ष भइसकेपछि म प्रधानमन्त्री भएको 1 वर्षपछि राजा महेन्द्रले प्रथम जननिर्वाचित सरकार उपपदस्थ गरेर विक्रमसम्वत 2007 सालमा ल्याइएको प्रजातन्त्र अन्त्य गरे र एकदलीय पञ्चायती व्यवस्था लागू गरेला। ठुलो राजनीतिक कुरा भयो यहाँ। त्यत्रो जनताहरूले मेहनत गरेर जनताहरूले लिएर आएको प्रजातन्त्र जुन जनताद्वारा निर्वाचित सरकारलाई अन्त्य गरे र 2007 सालमा ल्याइएको प्रजातन्त्रलाई अन्त्य गरे र फेरि एकदलीय पञ्चायती व्यवस्था लागू गरे। एक दलले मात्र शासन गर्ने, अब राजाकै शासनमा। फेरि हामीले विक्रमसम्वत 2007 साल स्थापना गरेको प्रजातन्त्र विक्रमसम्वत 2017 सालमा अन्त्य भयो। 10 वर्षपछि अन्त्य भएछ। पञ्चायती व्यवस्था फेरि सुरु भयो। यसपछि नेपालले के कस्ता राजनीतिक घटना घटे त्यसका लागि तलको तालिका अध्ययन गरौँ। हेर्नुहोस् है, म फेरि भन्छु, अहिलेसम्म हामी 2007 सालदेखि 2017 सालसम्म के भयो भनेर बुझ्यौँ। किन भन्दाखेरि 2007 सालमा प्रजातन्त्र स्थापना भएछ, 2007 सालमा प्रजातन्त्र स्थापना भएछ, 2017 सालमा चाहिँ अन्त्य भएछ, फेरि पञ्चायती व्यवस्था स्थापना भएछ। अब यसको घटनाक्रम के छ, 2007 सालमा हो 104 वर्ष राणाले चलाएको शासन अन्त्य भयो हो र नेपालमा प्रजातन्त्र स्थापना भयो। अब फागुन 2015 मा चाहिँ 7 सालको प्रजातन्त्र स्थापना भए पश्चात संसदका लागि पहिलो पटक बल्ल आम निर्वाचन भयो। जनताले निर्वाचन अब चुनाव भयो हो प्रजातन्त्रको 8 वर्षपछि र त्यसको त्यसपछि चुनाव जितिसकेपछि त्यसको ठीक 3 महिनापछि प्रधानमन्त्री छनौटमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपी कोइराला, सुन्नुभयो होला यो नाम, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। ठिक छ। अब 2017 मा चाहिँ फेरि के भयो भन्दा राजा महेन्द्रले प्रथम जननिर्वाचित सरकार उपपदस्थ गरेर विक्रमसम्म 2007 सालमा ल्याएको प्रजातन्त्र अन्त्य गरे र एक दलीय पञ्चायती व्यवस्था सुरु गरे फेरि 2017 साल 1 पुसमा। अब यो भयो। अब के भयो त हेरौँ है त, यो कस्तो सिरिज छ हेर्नुहोस् है, यहाँ एकदम
कथा एकदम घटना सिरिज हेरे जस्तो, सिरियल हेरे जस्तो। अब थोरै ब्रेक लिगौँ र हामी अर्को कार्यक्रममा फेरि भेट्छौँ भनेर ब्रेक आउँछ नि, अर्को फेरि फ्राइडे हो त्यस्तै हुन्छ। तर के छैन, हामी आजै पढ्छौँ। अब 2000 त्यसपछि के भयो त, कौतूहलता भयो होला नि त होइन। त्यति मिहिनेत गरेर आएको त्यत्रो प्रजातन्त्र, जनताले आफ्नो खुसीको लागि ल्याएको त्यत्रो प्रजातन्त्र 2017 सालमा फेरि राजा महेन्द्रले प्रजातन्त्र अन्त्य गरेर एकदलीय पञ्चायती फेरि निरङ्कुश शासन सुरु भयो। फेरि जनतालाई दुःख भयो। अब के हुन्छ त भनेर हेर्दाखेरि राजनीतिक घटनाक्रम 2017 सालदेखि 2046 सालसम्म के भएछ त्यसपछि हेरौँ है त। तपाईँको कौतूहलता मेटाइदिन्छु मैले अब। ल, मिति 22 पुस 2017। राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातन्त्र अन्त्य गरी औपचारिक रूपमा पञ्चायती व्यवस्था भएको घोषणा गरे। पञ्चायती व्यवस्था सुरु भयो भनेर घोषणा गरे। 1 पुस 2019 मा राजा महेन्द्रले प्रजातान्त्रिक संविधान 2015 को खारेज गरी पञ्चायती संविधान लागू गरे। अब पुरानो संविधान, जनताको लागि बनाइएको संविधान, जनताको हितमा जुन थियो प्रजातन्त्रमा बनाइएको संविधान, त्यसलाई खारेज गरेर नयाँ संविधान लागू गरे, जसलाई भनिन्छ पञ्चायती संविधान लागू गरे। 10 जेठमा 2036 सालमा राजनीतिक दलको पञ्चायती व्यवस्थाको विरोध गरिरहे। राजनीतिक दलले पञ्चायती व्यवस्थाको विरोध गरिरहे। यसै बीचमा 2036 सालमा विद्यार्थी आन्दोलन सुरु भयो। सो आन्दोलनको परिणामस्वरूप राजा वीरेन्द्रले जनमत सङ्घ घोषणा गर्न बाध्य भए। राजनीतिक दलले पञ्चायतीको त निरङ्कुश जानीय शासन, एकदम निरङ्कुश शासनको व्यवस्था विरोध गरिरहे। यसैबीच 2036 सालको विद्यार्थी आन्दोलनमा सो आन्दोलनको परिणामस्वरूप राजा वीरेन्द्रको समयमा जनमत सङ्ग्रह गर्नु पर्यो। जनमत सङ्ग्रह भनेको के भन्दाखेरि दुईटा विषय दिएको हुन्छ, दुईटा विषयवस्तु या दुईटा व्यवस्था छान्नको लागि दियो। राजतन्त्र कि प्रजातन्त्र भनेर दियो र त्यो दिइन्छ र त्यसमा जुनमा बढी मत आउँछ त्यसलाई विजय घोषित गरिन्छ। जस्तै तपाईँको कक्षामा कोही मोनिटरमा 2 जना उठे उम्मेदवार होइन, मोनिटर एउटा यो एउटा अर्को भने यही दुईमा चुनाव गरिन्छ। कक्षाहरूबाट पुरै चुनाव गरिन्छ, सबैले भोट हाल्नुहुन्छ। मैले रामलाई छाने, मैले श्यामलाई छाने भनेर भनिन्छ। अनि 2 जना मध्ये अनि जसको बढी मत आउँछ, जसलाई धेरैले चाहन्छन् त्यो मान्छे चाहिँ मोनिटर बने जस्तै अब यहाँ चाहिँ त्यस्तै हुन्छ। र 20 वैशाख 2036 सालमा सुधारिएको पञ्चायत व्यवस्था वा बहुदलीय व्यवस्था भन्ने विषयमा भएको जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत सङ्ग्रह प्राप्त भयो। अब सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्था, धेरै दलहरू भएको व्यवस्था ठिक कि यो ठिक भनेर भन्दाखेरि सुधारिएको पञ्चायतलाई चाहिँ राख्ने कुरामा सहमति भयो। अब यो कुराले जित्यो। अब त्यसपछि जनमत भनेपछि दुईटा कुरा रहेछ। के रहेछ हेर्नु त, म यहाँ दुईटा मोनिटर भने जस्तै यहाँ चाहिँ सुधारिएको पञ्चायती चाहनुहुन्छ कि तपाईँले बहुदलीय व्यवस्था चाहनुहुन्छ भन्दा धेरै मत चाहिँ सुधारिएको पञ्चायती व्यवस्थामा आयो। र 2037 साल 20 वैशाखमा फेरि सुधारिएको के हो भन्दा सुधारिएको पञ्चायती व्यवस्था लागू भयो। फेरि 7 साल फागुन 2046 सालमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाद्वारा संयुक्त रूपमा पञ्चायती व्यवस्थाको विरुद्धमा जनआन्दोलन सुरु भयो। फेरि हेर्नुहोस् है, फेरि जनआन्दोलन सुरु भयो, फेरि सङ्घर्ष गरे मान्छेहरू। 26 चैत्र 2046 सालमा 30 वर्षे एकदलीय पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्था पुनः स्थापना भयो। 26 चैत्र 2046 सालमा 30 वर्षको एकदलीय पञ्चायती व्यवस्थाले गरेको एक पक्षीय राज्य, एक्लै गरेको राज्य अन्त्य भई बहुदलीय व्यवस्था पुनः स्थापना भयो। यस प्रकार 2017 सालमा राजा महेन्द्रले अन्त्य गरेको प्रजातन्त्र 2046 सालमा पुनः स्थापित भयो है। 2007 सालमा भएको स्थापना गरेको प्रजातन्त्र 2017 सालमा फेरि ढल्यो। 2017 सालमा स्थापना भएको के भन्दाखेरि तपाईँको प्रजातन्त्र 2017 सालमा स्थापना भएको एकदलीय तानाशाहीको रूपमा चलिरहेको पञ्चायती व्यवस्था 2046 सालमा अन्त्य भयो, पुनः फेरि अन्त्य भयो। र फेरि 2046 सालमा चाहिँ के भयो भन्दा 2047 सालमा पुनः प्रजातन्त्रको स्थापना भयो। अब यहाँ कुरा गर्छौँ। अब हेर्नुहोस् त कस्तो उतार चढाव प्रजातन्त्र आउने फेरि जाने, फेरि आउने फेरि जाने भइरहेको थियो। फेरि आयो। अब के हुन्छ, टिक्छ कि टिक्दैन त भन्ने कौतूहलता भयो होला तपाईँको। जनताको राम्रो हितको लागि बनेको प्रजातन्त्र अब फेरि टिक्ने हो कि होइन भन्ने तपाईँलाई हुनसक्छ। अब भाइ बहिनीहरू, हामीले अहिलेसम्म के पढ्यौँ, 2007 सालदेखि 2017 सालसम्म के भयो त हो, के भयो प्रजातन्त्र। हामी त अहिलेसम्म यही कुरामा अड्किरहेछौँ। सबै लडाइँ यहाँ प्रजातन्त्रको निमित्त भइरहेछ।
राणा शासन हटाएर जो 2007 सालमा के भयो 2007 सालमा हैन त 2007 सालमा प्रजातन्त्र आयो प्रजातन्त्र त आयो 2007 सालमा हो कि नै त्यसपछि 2015 सालमा के भयो बल्ल चाहिँ आम निर्वाचन भयो र त्यहाँबाट छनौट भएर 2016 मा चाहिँ विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो 2016 मा चाहिँ 2017 मा चाहिँ के भयो भन्दा फेरि 1 वर्ष हुन नपाउँदै राजा महेन्द्रले प्रथम जननिर्वाचित सरकार उपदस्थ गरेर सबैलाई पदबाट हटाएर फेरि प्रजातन्त्र अन्त्य गरेर एक दलीय तानाशाहीको व्यवस्था सुरु गर्नुभयो पञ्चायती व्यवस्था सुरु गर्नुभयो हैन अब त्यसपछि के भयो पञ्चायत त खुब चल्यो त्यसपछि त्यो पञ्चायत हटाउन पनि फेरि के भयो भन्दाखेरि चाहिँ अब हेर्नुस् 2017 सालमा त पञ्चायत स्थापना भयो 2019 सालमा पुरानो संविधान खारेज गरेर नयाँ पञ्चायत संविधान लागू गर्यो फेरि 2036 सालमा विद्यार्थी आन्दोलन गरे विद्यार्थी आन्दोलन गरिसकेपछि जनमत संग्रह भयो जनमत संग्रह 2038 सालमा चाहिँ त्यसपछि 2036 सालमा जनमत संग्रह घोषणा भयो 2037 सालमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्थामा धेरै मत आयो र फेरि राज्य सुरु भयो फेरि पञ्चायती व्यवस्था नै लागू भयो र 2046 सालमा चाहिँ के भयो भन्दा फेरि पञ्चायती व्यवस्थाको विरुद्ध लडाई सुरु भयो जनआन्दोलन नेपाली कांग्रेस र संयुक्त वाम मोर्चाद्वारा पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन सुरु गरियो त्यसपछि के भयो एकदलीय पञ्चायती व्यवस्था फेरि हटेर पुनः स्थापना भयो के भन्दा बहुदलीय व्यवस्था अब 2046 सालदेखि के भयो त भन्ने बारेमा चाहिँ अब हामी फेरि अध्ययन गर्दैछौँ भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला है ल सुरु गरौँ राजनीतिक घटनाक्रम 2046 देखि हालसम्म अब 2046 सालदेखि हालसम्मको घटनाक्रम के छ त्यो बारे कुरा गरौँ है नीति विक्रम सम्वत र घटनाक्रमको वर्णन अब हेर्नुस् है अब 2046 सालमा त भयो त 2000 घोषणा त हुनु पर्यो नि 2047 सालमा बल्ल प्रजातन्त्र पुनः स्थापना पश्चात नयाँ प्रजातान्त्रिक संविधानको घोषणा गरियो 2046 सालमा प्रजातन्त्र स्थापना त भयो त 2047 सालमा बल्ल प्रजातान्त्रिक संविधान फेरि स्थापना भयो ठीक छ ल 29 वैशाख 2048 सालमा प्रजातन्त्र पुनः स्थापना पश्चात पहिलो आम निर्वाचन भयो फेरि हो 2048 सालमा प्रजातन्त्र फेरि स्थापना भयो बुझ्नुभयो अब 1 फागुन 2052 सालमा नेकपा माओवादीले संसदीय प्रणाली लगायतका अन्य विषयको विरुद्धमा सशस्त्र विद्रोह सुरु गर्यो नेकपा माओवादी अहिले पनि जुन छ दल तेस्रो ठुलो दलको रूपमा हैन नेकपा माओवादीले संसदीय प्रणाली लगायत अन्य विषयको विरुद्धमा सशस्त्र भनेको शस्त्रहरू बन्दुक गोली लगायतका हात हतियार लिएर नेकपा माओवादीले संसदीय प्रणाली लगायतका अन्य विषयको विरुद्धमा संसदीय प्रणाली राजा राखिएको संसद प्रजातन्त्र हटाएर लोकतन्त्र ल्याउनु पर्यो हो भन्ने विषयमा चाहिँ नेकपा माओवादीले चाहिँ संसदीय प्रणाली कुनै उस गरेर चाहिँ लोकतन्त्र ल्याउनु पर्यो भन्ने कुरामा चाहिँ आन्दोलन सुरु गर्यो सशस्त्र हो विद्रोह सुरु गर्यो 5 मङ्सिर 2063 अर्थात् 11 वर्ष लगभग 10 देखि 11 वर्ष लगाएर नेकपा माओवादीले 10 वर्षीय राजनीतिक विद्रोह त्यागी संसदीय राजनीतिमा प्रवेश गर्यो राजा बिनाको 28 चैत 2064 सालमा नेपालमा जनताका प्रतिनिधि मार्फत संविधान निर्माण गर्न ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन भयो हेर्नुस् है जनताको प्रतिनिधि मार्फत संविधान निर्माण गर्न ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन भयो 15 जेठ 2065 सालमा करिब 239 वर्षे राजतन्त्रको अन्त्य गर्दै हेर्नुस् त करिब 239 वर्षे राजतन्त्रको अन्त्य गर्दै संविधान सभाको पहिलो बैठकबाट नेपाल गणतन्त्रात्मक मुलुक भएको घोषणा भयो 15 जेठ 2065 सालमा करिब 239 वर्षे राजतन्त्रको अन्त्य गर्दै संविधान सभाको पहिलो बैठकबाट नेपाल गणतन्त्रात्मक मुलुक भएको घोषणा भयो 8 साउन 2065 साल डाक्टर रामवरण यादव गणतन्त्र नेपालको प्रथम राष्ट्रपति हुनुभयो 2065 सालमा डाक्टर रामवरण यादव गणतन्त्र नेपालको प्रथम निर्वाचित राष्ट्रपति हुनुभयो 4 मङ्सिर 2070 सालमा संविधान सभा 2064 बाट नयाँ संविधान निर्माणको काम पूरा नभएका कारण संविधान सभाका लागि दोस्रो निर्वाचन भयो
हो। अब फेरि 5 वर्षपछि के भयो भन्दाखेरि नयाँ संविधान निर्माणको काम पुरा नभएको कारणले फेरि चुनाव भयो र 3 असोज 2072 मा संविधान सभाबाट नेपालको संविधान जारी भयो। 2074 साल वैशाख असार र असोज लामो समयदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन सम्पन्न भयो हो। लामो समयदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन सम्पन्न भयो 2074 साल मङ्सिर। स्थानीय तह भनेको नगरपालिकाको मेयर उपमेयर लगायतका कुराहरू छन्, ती कुराहरू चाहिँ भएन हैन। त्यो कुराहरू चाहिँ स्थानीय चुनाव भएको थिएन र त्यो 2074 साल वैशाख असार र असोज महिना 3 महिना लगाएर त्यो चुनाव भयो। 2074 साल मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भयो। कसकेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भयो। प्रदेश सभा भनेको प्रदेशको लागि प्रदेश र प्रतिनिधि सभाको पनि निर्वाचन समाप्तको अन्त्य भयो। अब त्यसपछि कुराहरू अभ्यासको कुरा गर्दा हामी केमा छौँ भन्दा एक्सरसाइजमा छौँ। नेपालमा राणा शासनको अन्त्य कहिले भयो? 2000 विक्रम संवत 2007 साल कति गते? फागुन 7 गते नै होला सायद, आई गेस। साल फागुन 7 गते यहाँ लेखेको छ हेर्नु त, यो हो यो है। त्यति मात्रै लेखेर हुँदैन। फागुन 7 गते 2007 सालमा नेपालमा राणा शासनको अन्त्य भयो भन्ने। नेपालको अब जस्तो खमा हेर्नुहोस्, पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम लेख्नुहोस्। जननिर्वाचनको जनताद्वारा जननिर्वाचित प्रधानमन्त्रीको नाम लेख्नुहोस्। अरे को हो त? को भन्नु त? ख्याल गर्नु मैले को भनेको थिएँ? एकदम प्रख्यात तपाईँले सुनेको नाम हुनुपर्ने भनेर मैले पाठ पढाइरहँदाखेरि तपाईँलाई भन्थेँ नि। को अरे याद गर्नुहोस् त। हो, गुड, उहाँले एकदम राइट भन्नुभयो। तर अरू खै त अरूले भनेको? ए ल गुड, एकजनाले अर्कोले मिलाउनु भयो। ल कतिलाई त आएन त भनेपछि मैले पढाएको तपाईँले ध्यान दिएर सुन्नु पर्यो है भाइ बहिनीहरू। मैले सबै यसको उत्तर माथि सबै भनिसकेका हुन्छु, तपाईँले ध्यान दिएर सुन्नु पर्यो। ध्यान दिएर सुनेको भए चाहिँ यो हुन्छ। जस्तै अब कतिपय ध्यान दिन तपाईँलाई अल्छी लाग्ला, पुरै भिडियो सुन्दाखेरि तपाईँलाई थकै लाग्ला भने पुरै भिडियो नसुने पनि 10 मिनट गर्दै भिडियो सुन्ने हैन। म त जतिखेर पनि तपाईँले भिडियोमा बटन थिच्ने बित्तिकै म त अन हुन्छु। एउटा टेन्सन छैन, तपाईँ डिजिटली पढ्दै हुनुहुन्छ। जतिखेर तपाईँको मन लाग्छ, मलाई पढ्नु मन लाग्छ भन्ने त्यतिखेर पढ्नु हैन। मैले 20 मिनटै त लगातार पढ्नु या 30 मिनटै लगातार पढ्नु भनेको छैन कतिखेर पनि हो। तपाईँलाई जतिखेर तपाईँलाई सहज लाग्छ, फेरि एकछिन 10 मिनट सुन्यो, फेरि एकछिन खेल्नुहुन्छ होला हो, त्यसपछि खाजा खाने टाइम हुन्छ होला, फेरि खेल्नुहुन्छ, फेरि 10 मिनट पढ्नुहुन्छ, फेरि 10 मिनट। तर ध्यान दिएर सुन्ने है। भिडियो प्ले मात्र गर्नु हुँदैन, ध्यान दिएर सुन्ने। बरु ध्यान दिएर सुने छैन भने बरु एकछिन बाहिर जाने, खेल्ने आउने, फेरि 10 मिनट सुन्ने, फेरि एकछिन खेल्न जाने, फेरि 10 मिनट सुन्ने, त्यो गर्ने। तर पुरै कुराहरू मैले भनेको एक शब्द एक कुराहरूलाई सुन्ने, छोप्ने, समात्ने कोसिस गर्ने है। तपाईँहरू भनेको देश बनाउने हो पछि गएर, त्यही भएर ज्ञान लिनु पर्यो कि परेन? विभिन्न कुराहरू विषयवस्तुहरूको ज्ञान लिनु पर्यो हो। त्यस कारणले गर्दा तपाईँलाई हामीले पढाइरहेका छौँ है। ल अब नेपालको संविधान कहिले जारी भएको हो यो भनेको छ। नेपालको संविधान कहिले जारी भएको हो अरे हेर्नुहोस् त। अब तपाईँले अघिल्लो एन्सर भन्नु, यसको एन्सर मैले भने। ल नेपालको जननिर्वाचित प्रधानमन्त्री को हो त? पहिला म तपाईँलाई देखाइदिन्छु। विश्वेश्वर प्रसाद कोइराला भनेको थिएँ त मैले, कहाँ छ हेर्ने? हेर्नुहोस् त, 2015 सालको आम निर्वाचन पश्चात विश्वेश्वर प्रसाद कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री भए। को अरे? विश्वेश्वर प्रसाद कोइराला। ठिक छ? एनी डाउट? आई थिङ्क नो डाउट। यस, भेरी नाइस। अब हामी विश्वेश्वर प्रसाद कोइरालाको कुरा बुझौँ। अब हामी के गरौँ भन्दाखेरि भाइ बहिनीहरू घमा जाउँ। सरी, गमा छौँ हामी। नेपालको संविधान कहिले जारी भएको हो? नेपालको संविधान पहिलो जारी कहिले भएको भन्दाखेरि सुरुमा चाहिँ प्रजातन्त्र आइसकेपछि जारी भएको कहिले हो भन्दा हेर्नुहोस् त, नेपालको संविधान त खै त प्रजातन्त्र भयो, नेपालको संविधान त अलि पछि सुरु भएको छ। यहाँ लास्टमा यहाँ हेर्नुहोस् है, संविधान सभाबाट यो देखाउँदैछु मैले तपाईँलाई। संविधान सभाबाट नेपालको संविधान जारी भयो कहिले?
3 असोज 2072 सालमा नेपालको संविधान जारी भएको हो यसरी लेख्नु पर्यो है ठीक छ कति 3 असोज 2072 सालमा संविधान सभाबाट नेपालको संविधान जारी भएको हो ठीक छ हो गुड भेरी गुड अब घमा हेर्नुस् पञ्चायती शासनलाई किन एकदलीय शासन भनिएको हो कारण उल्लेख गर्नुस् पञ्चायती शासनलाई एकदलीय शासन यस कारण भनिएको किनकि यहाँ एक दलले मात्र शासन गर्ने गर्थ्यो यहाँ चुनाव न निर्वाचन हुन्थ्यो न चुनाव हुन्थ्यो यहाँ सिधै एउटै दल मात्र थियो र त्यो दलले मात्र शासन गरिरहेको अवस्था थियो हो सबै शक्ति जति राजालाई दिइएको अवस्था थियो र यहाँ तानाशाही र जस्तै अरु के भन्छ भन्दाखेरि यसलाई चाहिँ ठ्याक्क भन्दाखेरि तानाशाही भन्छ है तानाशाही एक दलीय शासन भनिन्छ अब यो चाहिँ भएको थियो एक दलले मात्र शासन गर्ने भएकोले एकजना कुनै अरु अप्सन्स नै छैन जनताद्वारा निर्वाचित मान्छेहरु भन्दा नि एक दलले मात्र शासन गर्ने भएको भएर एक दलीय अब एकमा हेर्नुस् त पञ्चायत भन्ने दल थियो त्यस दलले शासन गर्थ्यो हो यसरी भन्नु अब विक्रम सम्वत 2046 देखि हालसम्म कुनै 5 राजनीतिक घटनालाई समय रेखामा प्रस्तुत गर्नुहोस् 2046 सालदेखि हालसम्म कुनै 5 राजनीतिक घटनालाई समय रेखामा प्रस्तुत गर्नुहोस् अब यो भनेको के हो त भाइ बहिनीहरु भने तपाईले अब कसरी लेख्नु पर्यो त भन्दाखेरि हेर्नुस् है कसरी लेख्नु पर्यो भने जस्तै यहाँ हेर्नु तपाईलाई म देखाउँछु 2046 सालदेखि कुरा छ हो 46 सालदेखि राजनीतिक घटनाक्रम 2007 सालदेखि अब यहाँ लेख्नु पर्यो घटनाक्रम 1 2 3 4 5 लेख्ने हैन अनि त्यसपछि यो घटनाक्रम वर्णन गर्ने हो यही लेख्दिने सार्ने भन्दा नि हुन्छ है यही सार्दा पनि हुन्छ ठीक छ केही कुरा कन्फ्युजन छ भने भन्नु है यही कुरा लेख्ने यति यति गरेर गर्ने ठीक छ अब हामी अर्को अन्तिम प्रश्न छ आजको लागि है अन्तिम प्रश्नमा नेपालको संविधान जारी भएपछिको राजनीतिक परिवर्तन सम्बन्धमा शोध खोज गरी कक्षामा प्रस्तुत गर्नुहोस् अब यहाँसम्म त नेपालको संविधान जारी भएपछिको कुरा त हामी गरेका छैनौं नेपालको संविधान जारी भएपछिको राजनीतिक परिवर्तन के भयो त्यो कुरा त हामीले गरेका छैनौं यो त संविधान जारी भयो यो दुईटा मात्र दिएको छ यो दुईटा त लेखौँला तर यस बाहेक अरु के भयो त राजनीतिक परिवर्तनहरु भन्ने कुरा कुन पार्टी सत्तामा आयो हैन फेरि कुन पार्टी ढलेर अहिले फेरि नयाँ पार्टी बनेको छ नेपाली कांग्रेसको नेतृत्वमा हो कि नै अब यो केपीओलीको सरकार ढल्यो केपीओलीको सरकारले काम गर्न सक्यो या सकिन त्यो त मान्छेले भन्ने कुरा भयो तर ढल्यो त्यसपछिको कुरा आयो विभिन्न एमाले पार्टी फुट्यो नेपाल सबैभन्दा ठूलो दल भनेको नेकपा एमाले भनेर पार्टी थियो त्यो माओवादी भएर एग्रेसनमा दुईटा तीनटा पाटोमा फाट्यो यसरी चाहिँ भयो भन्ने कुरा चाहिँ तपाईले कुरा गर्नु पर्यो है यो कुराहरु चाहिँ तपाईले अब छलफल गर्ने तपाईलाई नआउने कुरा केही छ नबुझेको कुरा केही छ भने आफ्नो शिक्षकहरुसित सोध्ने अनि यसमा चाहिँ गएर तपाई लाइब्रेरीमा पुस्तकालयमा गएर राजनीतिक घटनाक्रम 2072 संविधान जारी भएपछिको राजनीतिक भनेर यताउति गरेर तपाईले पुस्तकालयमा गुगलमा या आमा बुवासँग दाजु दिदीबहिनीहरुसँग या कोहीसित हुन्छ दिदीहरुसित या कोहीसित हुन्छ तपाईले सोधपुछ गरेर लेख्नु पर्यो मैले भन्न खोजेको यति कुरा भाइ बहिनीहरु के कन्फ्युजन छ त मेरो विचारमा पक्कै पनि छैन हो र यति नै हो भाइ बहिनीहरु कुराहरु आजको कक्षा यही नै समाप्त गरौँ अर्को क्लासमा फेरि भेट्छौं बाइ बाइ